सो यो टपिकमा हामी डिस्कस गर्छौँ भल्भो भेजिनाइटिसको बारेमा डिस्कस गर्छौँ। सो भनेको हाम्रो इन्फेक्सन हो के को भल्भाको। सो यसको बारेमा हामी डिस्कस गर्छौँ यो जुन चाहिँ हाम्रो के गाइनेको एउटा टपिक रहेछ। अरू फिमेल रिप्रोडक्टिभ सिस्टमको हाम्रो इन्फेक्सनको हाम्रो इन्फेक्सियस डिजिज जेनाइटल इन्फेक्सियस डिजिजको हाम्रो यो टपिक रहेछ। सो यो भल्भो भेजिनाइटिस भनेको के हो कि इन्फ्लामेसन अर इन्फेक्सन के को हो भल्भाको अर भेजिनाको कहिले पनि अर्गानिजम इरिटेन्ट अर द अदर फ्याक्टरले हुनसक्छ। यसमा हुन्छ चाहिँ के कमनली के हुन्छ कि हाम्रो प्रिलिमिनरी गलमा हुन्छ। किन हुन्छ कि प्रिलिमिनरी गलमा हाम्रो हाई पिएच हुँदैन, हाई भेजिनल पिएच मतलब लो इस्ट्रोजन हुन्छ तर लो ग्लाइकोजन यहाँ हुन्छ। लो ग्लाइकोजन भएपछि लो लेस ल्याक्टोबैक्टरस बेसिली हुन्छ जसले के गर्छ अल्कलाइन पिएच बनाइदिन्छन्। अनि जसले गर्दाखेरि के हुन्छ ब्याक्टेरिया ग्रो इजिली हुन्छ। मतलब हाई भेजिनल पिएच के हुन्छ इन्क्रिज हुन्छ, पिएच इन्क्रिज हुन्छ जसले गर्दाखेरि के हुन्छ कि अल्कलाइन इन्भाइरोमेन्ट हुन्छ। अल्कलाइन इन्भाइरोमेन्ट के हुन्छ कि त्यहाँ ब्याक्टेरिया मजाले ग्रो गर्न पायो। अर्को भनेको इनएडिक्वेट पेरेनियल हाइजिन हुन्छ जसलाई ब्याक टु फ्रन्ट विपिङ अफ द विपिङ ब्रिङ फेकल अर्गानिजम लाइक इक्वली आइहाल्छ पछाडि एनल खानाबाट। त्यसपछि हाम्रो के हुन्छ कि भल्भा अर भेजिनासम्म पुग्छ अनि जसले गर्दा इन्फेक्सन हुन्छ। त्यसपछि अर्को भनेको के हो कि ल्याक अफ द प्युबिक हेयर अर फ्याटी प्याड अफ द लेबिया मेजोरा। यदि यिनीहरूले के गर्छ फ्याटी जुन चाहिँ हाम्रो ल्याक अफ मतलब प्युबिक हेयर एन्ड फ्याटी हाम्रो प्याड लेबिया मेजोरा के गर्छन् कि यिनीहरूले प्रोटेक्सन गर्छन्। तर यिनीहरू कम भएपछि के हुन्छ लेस प्रोटेक्सन हुन्छ। त्यसपछि के हुन्छ मोर फ्रिक्सन हुन्छ। यिनीहरू फ्याटी प्याडले के हुन्छ फ्रिक्सनलाई डिक्रिज गर्थ्यो तर यहाँ के हुन्छ फ्रिक्सन इन्क्रिज हुन्छ लेस प्युबिक हेयर एन्ड फ्याट भएपछि। अर्को भनेको हो कि कन्टामिनेसनको चान्स हाई भइहाल्छ जसले गर्दाखेरि कन्टामिनेसन इन्क्रिज भइहाल्छ। त्यसपछि हेऱ्यो भने त्यसमा हुन्छ चाहिँ कि यो पोस्ट मेनोपॉजलमा भेजिनाइटिस कसरी हुन्छ त्यो भनेको सेनाइल भेजिनाइटिस हो अर जिएसएमले गर्दाखेरि हुन्छ। सो जेनाइटल यूरिनरी सिन्ड्रोम अर अफ द मेनोपॉजले गर्दा हुन्छ। मतलब के हुन्छ इन्फ्लामेसन ड्यू टु इस्ट्रोजन डिफिसियन्सी अल्सो कल्ड जेनाइटल यूरिनरी सिन्ड्रोम अफ द मेनोपॉज। यसो हुन्छ कि मेनोपॉजमा भेजिनाइटिस कसरी हुन्छ कि इस्ट्रोजन घट्छ जसले गर्दाखेरि के हुन्छ कि थिनिपिथिलियम ग्लाइकोजन घट्छ। अनि ग्लाइकोजन घटेपछि के हुन्छ ल्याक्टोब्यासिली चाहिँ ल्याक्टोब्यासिलीको नम्बर ल्याक्टोब्यासिली घट्छ जसले यिनीहरूको काम के ग्लाइकोजनलाई ल्याक्टिक एसिडमा कन्भर्ट गर्ने। अब ल्याक्टिक एसिड नै घट्यो, ल्याक्टिक एसिड घटेपछि के हुन्छ पिएच बढ्छ, पिएच बढेपछि के हुन्छ लस अफ भेजिनल डिफेन्स घट्छ, डिफेन्स घटेपछि के हुन्छ इन्फेक्सन हुन्छ। सो यो किन हुन्छ त्यो बुझौँ। यो वाइ सो त नेचुरल प्रिमेच्योर मेनोपज हुन्छ। नेचुरल प्रिमेच्योर मेनोपज हुन्छ फल इन द इस्ट्रोजन। त्यसमा के हुन्छ कि इस्ट्रोजन घट्छ। अर्को भनेको प्रोलङ ल्याक्टेसन मतलब के हुन्छ हाइपो इस्ट्रोजेनिक स्टेज हुन्छ। प्रोलङ ल्याक्टेसनमा के हुन्छ कि आफ्टर डेलिभरी के हुन्छ हाम्रो प्रोलङ ल्याक्टेसन हुन्छ। मिल्क बच्चालाई मिल्क बढी मिल्क प्रोडक्सन भइरहेछ मदरको भने बच्चाको लागि त्यस्तो कन्डिसनमा के हुन्छ कि हाइपो इकोजेनिक स्टेजमा पुग्छ। मतलब मदर के हुन्छ कि मदरमा इस्ट्रोजन प्रोडक्सन घटिहाल्छ। त्यसपछि आउँछ रेडिएसन केमोथेरापी लाइक ड्यामेज ओभरी छ भने, त्यसपछि ओफोरेक्टोमी भएछ भने सडन इस्ट्रोजन लस छ भने, त्यसपछि एन्टी इस्ट्रोजन ड्रग लाइक ट्यामोक्सिफेन डानाजोल इटिसी दिएछ भने ब्लक द इस्ट्रोजन एक्सन जसले गर्दाखेरि इस्ट्रोजन घट्छ भने हाम्रो के हुन्छ कि ल्याक्टिक एसिड पनि घट्छ। एन्ड देन हाम्रो के छ कि स्मोकिङ कन्डिसन छ लोवर इस्ट्रोजन लेभल। यसमा के हुन्छ कि स्मोकिङले गर्दाखेरि के हुन्छ कि लोवर इस्ट्रोजन लेभल घट्छ। अर्को भनेको ब्लड फ्लोमा पनि घट्छ। त्यसले गर्दाखेरि के हुन्छ कि हाम्रो इस्ट्रोजन घटेपछि के हुन्छ कि हाम्रो यो जुन छ नि इस्ट्रोजन घटेपछि के हुन्छ ग्लाइकोजन घटेको हुन्छ। यो थिनिपिथिलियम जसले ग्लाइकोजन घट्छ, ग्लाइकोजन घटेपछि के हुन्छ ल्याक्टोब्यासिलस ले ल्याक्टिक एसिड प्रोडक्सन घटाउँछन् जसले गर्दाखेरि के हुन्छ कि हाम्रो यो इन्फेक्सनको चान्स हाई हुन्छ। सो अब यसमा हामी यसको इटियोलोजी हेऱ्यो भने के हुनसक्छ इटियोलोजीमा। इटियोलोजी के छ त्यहाँबाट स्ट्रेप्टोकोकस यो ब्याक्टेरिया कहिले ब्याक्टेरिया के गर्छ इन्फ्लामेसन गराउँछ, रेडनेस अर स्वेलिङ पस गराउँछ। त्यसपछि क्लाइमेडिया ट्याकोमाइटाइटिस हुनसक्छ। यो एसटिआईले गर्दा सेक्सुअल ट्रान्समिटेड इन्फेक्सन हो जुन चाहिँ के हुन्छ कि लाइभ इन्साइड द सेल क्रोनिक इन्फेक्सन गराउन सक्छ। मेबी कज हाम्रो के हुन्छ इन्फर्टिलिटी। त्यसपछि आउँछ इसेरिया कोली भनेको फ्रम इन्टेस्टाइन पुरा हाइजिन टु कन्टामिनेसन गराउँछ। अर्को भनेको गार्डेनेला भेजिनालिस भनेको डिस्ट्रक्सन अफ नर्मल फ्लोरा ब्याक्टेरियल भेजिनोसिस हुनसक्छ। फिसियोडोरामाइन हुनसक्छ। क्यान्डिडा एल्बिकसमा के हुन्छ फङ्गस ओभर ग्रोथ वेन द इम्युनिटी के हुन्छ लो हुन्छ। त्यसपछि डायबेटिक अर आफ्टर द एन्टिबायोटिक इन्टेन्स इचिङ डिस्चार्ज गराउन सक्छ। ट्राइकोमोनास भेजिनालिसमा के हुन्छ कि अर्को भनेको हाम्रो के ट्राइकोमोनास भेजिनालिस यिनीहरूले के गर्छ पोर्टुजोल सेक्सुअल ट्रान्समिटेड डिजिज हो इन्फ्लामेसन गराउँछ, फ्रोदी अर फल डिस्चार्ज गराउँछन्। त्यसपछि आउँछ गोनोकोकल हाम्रो गोनोकोकल नाइजेरिया गोनोरिया यो के हो कि इन्भेड गर्छ कि मिकोजालाई जस्तो सिभियर इन्फेक्सन हुन्छ जसले गर्दाखेरि के हुन्छ स्पिड के हुन्छ कि स्पिड सर्छ कहाँ पिआइडीमा इन्फर्टिलिटी हुन्छ। सो दिस इज इटियोलोजी।
एन्ड देन त्यसपछि के छ अदर कजमा हेऱ्यो भने के हुनसक्छ अदर कजमा के त यो इन्फेक्टिभ यो चाहिँ हाम्रो इन्फेक्टिभ कज भयो, यो चाहिँ नन इन्फेक्टिभ कज भयो। नन इन्फेक्टिभ कजमा के हुन्छ हाम्रो फरेन बडी थ्रेट वार्म, त्यसपछि हाम्रो के छ कि सिस्टेमिक इलनेस, त्यसपछि जुभेनाइल डायबेटिक छ भने त्यसपछि हाम्रो के हुन्छ स्किन कन्डिसन लाइक इचेज स्कोलोसिस अर सोरियासिस अर एक्जेमा छ भने त्यसको कन्डिसन। फरेन बडीमा के हुन्छ टोय कटन अर टिस्यु पिरियड छ भने यिनीहरूले के हुन्छ इरिटेट गर्छ मिकोजालाई, मिकोजा इरिटेट भएपछि के हुन्छ डिस्चार्ज फल्ट डिस्चार्ज हुनसक्छ, ब्लिड हुनसक्छ। थ्रेट वार्ममा के हुन्छ कि वार्म के हुन्छ माइग्रेट गर्छ पेरिएनल भल्भातिर एन्ड एट नाइट इन्टेन्स इरिटेसन हुन्छ जसले गर्दा इन्फेक्सन हुन्छ। सिस्टेमिक इलनेस भन्नु सक्छ चिकन पक्स भयो, म्यालेज भयो भने। सो दिस आर द कन्डिसन। सोर्स अफ इन्फेक्सन हेऱ्यो भने डाइरेक्ट कन्ट्याक्ट हुन्छ पर्सन थ्रु द इन्फेक्टेड पर्सन, सेक्सुअल ट्रान्समिटेडबाट पनि हुनसक्छ। अर्को इन्डाइरेक्ट फ्रम द टवेल बाथ ट्याब्स, त्यसपछि अन्डरवेयर क्लथ्स एन्ड मोइस्ट सर्फेस एलाउड अर्गानिजम टु सर्भाइभ। त्यसपछि आउँछ हाम्रो के क्लिनिकल फिचर हेऱ्यो भने त्यसपछि हाम्रो के हुन्छ कि येलोइस अर ब्लड स्टेन हाम्रो डिस्चार्ज हुनसक्यो, थिन मिकोज इजिली ब्लिड हुन्छ। त्यसपछि आउँछ ड्राइनेस, सोरनेस अर डिस्कम्फर्ट हुनसक्छ, लिस सेक्रेसन ड्यु टु द इपिथेलियम। अर्को भनेको डिस्प्यारेनिया भनेको पेनफुल इन्टरकोर्स हुन्छ जुन चाहिँ ड्राई फ्राजिल मिकोजा गेट इन्जरी हुन्छ। त्यसपछि युरिनरी सिग्नल्सलाई फ्रिक्वेन्सी डिस्युरिया ट्रपिक चेन्जहरू देखिन्छ। सो युरेथ्रामा अनएक्जामिनेसन हेऱ्यो भने एक्जामिनेसन के हुन्छ कि प्रोराइटस भल्भाई हुनसक्छ, इरिटेट द ड्राई स्किन, त्यसपछि भेजिनल इन्फ्लाम्ड एन्ड टेन्डरनेस हुन्छ, थिन म्युकोजा इजिली ट्रमाटाइज हुन्छ यसमा। त्यसपछि युरेथ्रल म्युटस क्रोनिक एन्ड त्यसपछि के युरेथ्राइटिस अर क्यारोन्कल हुनसक्यो। त्यसपछि इस्ट्रोजन डिफिसियन्सीले गर्दाखेरि के हुन्छ कि एफेक्ट युरेथ्रा गर्छ। एन्ड देन त्यसपछि हेऱ्यो भने हाम्रो पेची ग्रानुल भेजिनाइटिस देखिन्छ। त्यसपछि रेड स्पोट ब्लिड अर टच गर्दा ब्लिड हुन्छ, फ्रेजाइल क्यापिलरी देखिन्छ। त्यसपछि भनेको र एरियाज भनेको एडेसन, हिलिङ विथ द स्क्यारिङ अर अब्लिट्रेसन अफ द केनाल अर के हुन्छ भल्टिजनहरू देखिन्छ। त्यसपछि हाम्रो यो भयो सिस्टम सिम्टम्सहरू किन देखिन्छ हाम्रो के भयो कि एक्जामिनेसनको फाइन्डिङ भयो, क्लिनिकल फिचर्स भयो। त्यसपछि हाम्रो आउँछ के सिम्टम्समा के हुन्छ भाइजनल डिस्चार्जमा इन्फ्लामेसन म्युकस प्लस हाम्रो के हुन्छ कि डेड सेल पस एन्ड डेड सेल देखिन्छ। त्यसपछि आउँछ पोराइटिस अर सर्नेस, पोराइटिस सर्नमा इन्फ्लामेटरी मेडिएटर स्टिमुलेट के गर्छ नर्भ इन्डिङ कमन फङ्गीमा हुन्छ। त्यसपछि पेनफुल युरिनेसन हुन्छ डिस्युरिया। त्यसपछि इन्फ्लाम्ड भल्भा कम इन द कन्ट्याक्ट विथ द युरिन बर्निङ। त्यसपछि आउँछ भेजिनल ब्लिडिङ के हुन्छ इन्फ्लाम्ड मिकोजा इज अ फ्राजाइल एन्ड इजी अल्सरेटेड। त्यसपछि आउँछ हाम्रो के हुन्छ कि अब त्यसपछि हामी डायग्नोसिस कसरी गर्न सक्छौँ, साइनहरू पनि छ। साइनहरू के हुन्छ हाम्रो रेड स्वेलन भल्भा हुन्छ, अल्सरेसन हुन्छ, त्यसपछि डिस्चार्ज अन्त के हुन्छ कि हाम्रो डिस्चार्जहरू देखिन्छ, कन्जेस्टेड एपिथेलियम एन्ड पस म्युकसहरू देखिन्छ। त्यसपछि फरेन बडीहरूले गर्दाखेरि हाम्रो के हुन्छ कि यसमा साइन फरेन बडी पनि देखिन्छ। मस्ट बी कमन ड्युरिङ द फिजिकल एक्जामिनेसन, ड्युरिङ द हाम्रो के हुन्छ फिल्ड एक्जामिनेसन हाम्रो फिल गरिन्छ। त्यसपछि हाम्रो डायग्नोसिस कसरी गर्न सक्यौँ भने त्यसपछि हामी इन्भेस्टिगेसन के गर्नुपर्छ, सबभन्दा पहिला जेनरल मेजरमेन्ट हाम्रो प्रोपर विपिङ छ कि नै फ्रन्ट टु ब्याक हेर्नु पऱ्यो। त्यसपछि प्रिभेन्ट फेकल कन्टामिनेसन, त्यसपछि सिज बाथहरू वार्म वाटरमा गर्नु पऱ्यो, क्लिन द एरिया, इम्प्रुभ द ब्लड फ्लो एन्ड रिलिभ द इरिटेसन। त्यसपछि एभोइड केमिकल इरिटेन्ट्स लाइक केमिकल्ली ड्यामेज मिकोजा इन्क्रिज इन्फ्लामेसन गर्नुपर्छ। त्यसपछि किप एरिया क्लिन, मोइस्चर प्रमोट द ग्रोथ अफ द अर्गानिजम। त्यसपछि मेडिकेसनमा एमोक्सिसिलिन 20 to 40 mg per kg per day दिन सक्छ 3 डोज, किल द ब्याक्टेरिया बाई द इन्हिबिटिङ द सेलुलर सिन्थेसिस। त्यसपछि अर्को भनेको रेफ्रेक्टरी केसेसमा लोकल इस्ट्रोजन क्रिमहरू दिन सक्छ ट्वाइस डेली फर द 3 weeks। एन्ड इस्ट्रोजन हाम्रो के हुन्छ कि ठिकै छ मिकोजा इपिथेलियमलाई थिक गरिदिन्छ, थिक गरेपछि के हुन्छ इन्क्रिज द ग्लाइकोजन एन्ड जसले गर्दा लोवर द पिएच हुन्छ, जसले गर्दा रेस्टोर द के हुन्छ डिफेन्सलाई रेस्टोर गर्यो। स्पेसिफिक ट्रिटमेन्ट हाम्रो थेरापी जस्तै ट्राइकोमोनियासिस छ भने हाम्रो मेटेन्डाजोल दिन सक्छ 100 mg ट्वाइस डेली फर 10 days, किलियोले के प्रोटोजोलाई किल गरेर डिएनए ड्यामेज गरेर। त्यसपछि क्यान्डिडा इन्फेक्सनमा क्वाट्रिमक्जाजोल दिन सक्छौँ। त्यसपछि 1% क्रिम लोकल युज गरिन्छ, यसले के ड्यामेज आउँछ फङ्गल सेल मेम्ब्रेन। त्यसपछि आउँछ ब्रोन्कोल भेजिनाइटिस सेफ्ट्रियाक्जोन एजिथ्रोमाइसिन डक्सिसाइक्लिन एन्ड डक्सिसाइक्लिन 7 days लागि दिन सक्छौँ 100 mg। अर्को भनेको एजिथ्रोमाइसिन 1 ग्राम दिन सक्यो। त्यसपछि हाम्रो के छ सेफ्ट्रियाक्जोन 250 mg इन्टामस्कुलर दिन सक्छौँ। त्यसपछि आउँछ हाम्रो एनियल के भन्छ इफेक्टिभ एगेन्स्ट द नेजेरिया गोनोरिया एन्ड क्लाइमिडियाको अगाडि छ। त्यसपछि अदर ट्रिटमेन्ट हेऱ्यो भने के छ रिमुभ द फरेन बडी सोर्स अफ इन्फेक्सन हटाउनु पऱ्यो इफ नट रिमुभ छ भने। त्यसपछि हामी अल्बेन्डाजोल ओरल दिन सक्छौँ, त्यसले गर्दा किल द थ्रेड वार्म अर इन्हिबिट द ग्लुकोज अपटेक। त्यसपछि आउँछ हाइड्रोकर्टिसन ओइन्टमेन्ट दिन सक्छौँ, रिड्युस इन्फ्लामेसन इचिङ एन्ड एलर्जी कन्ट्याक्ट छ डर्माटाइटिस छ भने।
इन्ट्रामस्कुलर हाम्रो के दिन सक्छौँ एन्टिबायोटिक रेजिस्टेन्सको लागि कन्ट्रोल गर्नलाई। आफ्टर द्याट वी गो फर द डायग्नोसिस। हामीले एक्जामिनेसन गरिसकेपछि त्यसपछि हाम्रो डायग्नोसिसमा जाऊँ। त्यसपछि डायग्नोसिस के हुन्छ हाम्रो सेनाइल इन्डोमेट्राइटिस मेबी को एक्जिस्ट गर्छ। त्यसपछि अलवेज एक्सप्लोर द हाम्रो कार्सिनोमा अफ द बडी अर सर्भिक्स बिफोर द ट्रिटमेन्ट। त्यसपछि हाम्रो के भन्छ पोस्ट मेनोपॉजल ब्लिडिङ मस्ट बी इभ्यालुएटेड अन्डर द एनेस्थेसिया इफ निडेड विथ अ डायग्नोस्टिक कार्टेज टु रुल आउट द क्यान्सर पायोमेट्रा। त्यसपछि चाहिँ कम्प्लिकेसन के हुनसक्छ यसमा हाम्रो कम्प्लिकेसन भनेको इन्फेक्सन एसेन्ट हुनसक्छ जस्तै के भन्छ सेनाइल इन्डोमेट्राइटिसमा अर्को भनेको पायोमेट्रा बर्न हुनसक्छ। त्यसपछि हाम्रो ब्याक्टेरियल फङ्गल इन्फेक्सन क्र्याकल इन द भेजिनल वाल। त्यसपछि डिस्पेरेनिया एन्ड भनेको पोस्ट कोइटस ब्लिडिङ हुनसक्यो। त्यसपछि ट्रिटमेन्टमा हेऱ्यो भने इम्प्रुभ द के भन्छ जेनरल हेल्थ एन्ड ट्रिटमेन्ट इन्फेक्सन एन्ड ट्रिटमेन्ट भयो। ट्रिटमेन्ट हाम्रो कसरी ट्रिटमेन्ट के गर्छ कि हाम्रो इम्प्रुभ जेनरल हेल्थ एन्ड ट्रिटमेन्ट इन्फेक्सनलाई कन्ट्रोल गर्छ। त्यसपछि हाम्रो इस्ट्रोजन थेरापी इन्क्रिज द रेजिस्टेन्स अफ द इपिथेलियम इन्करेज द ग्लाइकोज कन्टेन्ट जसले गर्दाखेरि पिएच पनि घट्छ। लोवर द भेजिनल पिएच जसले गर्दाखेरि हाम्रो डिफेन्स के हुन्छ एसिडिक हुन्छ एसिडिक भएपछि डिफेन्स मेकानिजम पनि राम्रो काम गर्न थाल्यो। इथाइनालो स्टेरोडायल हाम्रो 0.1 mg डेली हामी दिन सक्छौँ थेरापीको लागि। लोकल एस्ट्रोजन पेसेसरी अन द क्रिम रिएस्टोर द म्युकोजाको लागि दिन्छ। सो दिस इज रिगार्डिङ द के भन्छ हाम्रो भल्भोभेजिनाइटिस। यसको के इन्फेक्सन के पोइन्ट हेऱ्यो भने भल्भोभेजिनाइटिसको यसमा के हुन्छ हाई पिएच हुन्छ पुवर हाइजिन हुन्छ त्यसपछि लो इस्ट्रोजन हुन्छ। त्यसपछि मेजर रिजन इन द चिल्ड्रेनमा हुन्छ किनभने हाम्रो पिएच घटेको हुन्छ पिएच बढेको हुन्छ। यसमा पिएच बढेपछि के हुन्छ इन्फेक्सन इन्फ्लामेटरी बााउन्ड्री जुन छ त्यो ब्रेक हुन्छ जसले गर्दा इन्फेक्सन हाम्रो मजाले सर्न सक्छ। इन्फेक्सन जुन बााउन्ड्री छ त्यो कन्ट्रोल हुँदैन यसमा। त्यसपछि आउँछ आइडेन्टिफाई द कज एन्ड ट्रिट द स्पेसिफिकली। त्यसपछि मेन्टेन द हाइजिन एन्ड के हुन्छ कि ट्रिट द प्रिडिस्पोजिङ फ्याक्टर डायबेटिक एन्ड फरेन बडी इस्ट्रोजन हेल्प टु द एस्ट्रोर के गर्छ हाम्रो नर्मल भेजिनल डिफेन्स एन्ड रिफ्रेक्टरी अट्रोफी केसले कन्ट्रोल गर्छ। सो दिस इज रिगार्डिङ द हाम्रो के हुन्छ भल्भोभेजिनाइटिस। सो इन नेक्स्ट भिडियो वी विल डिस्कस फर्दर मोर टपिक्स।